ल साथी, आज हामी चाहिँ म्याट्रिक्स मेथड हेर्छौं हैन। र टाइप अफ म्याट्रिक्स मेथड चाहिँ दुईटा टाइपको छ हैन। एउटा फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड, त्यसलाई हामी फोर्स मेथड भन्छौं हैन। एउटा स्टिफनेस म्याट्रिक्स मेथड हैन, त्यसलाई हामी डिस्प्लेसमेन्ट मेथड भन्छौं। र फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड भनेको के हैन, द डिस्प्लेसमेन्ट कज्ड बाइ युनिट फोर्स इज कल्ड फ्लेक्सिबिलिटी म्याट्रिक्स। फ्लेक्सिबिलिटी हैन म्याट्रिक्स मेथड यसलाई भन्छौं। द डिस्प्लेसमेन्ट कज्ड बाइ युनिट फोर्स, त्यसलाई हामी के भन्छौं साथी हो, फ्लेक्सिबिलिटी भन्छौं। यो फोर्स यदि 1 भइदियो भने हैन, यो फोर्स यदि 1 भइदियो भने अब यो फोर्सको कारणले कति डिस्प्लेसमेन्ट भयो, त्यसलाई नि हामी के भन्छौं, फ्लेक्सिबिलिटी भन्छौं हैन। अब स्टिफनेस भनेको के हो, अनि यो फ्लेक्सिबिलिटीलाई एफ ले नोट गर्छ हैन। फ्लेक्सिबिलिटी इज इक्वल टु डेल बाइ पी हैन। यो डेल भनेको डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट ड्यू टु फोर्स हैन, र पी भनेको फोर्स हो, र एफ भनेको फ्लेक्सिबिलिटी हो। र स्टिफनेस हैन, स्टिफनेस भनेको के हो साथी भने, द फोर्स रिक्वायर्ड टु प्रोड्युस युनिट डिफर्मेसन हैन। अब यो डिफर्मेसनलाई हैन 1 बनाउनलाई हैन कति फोर्स रिक्वायर्ड हुन्छ हैन, कति फोर्स रिक्वायर्ड हुन्छ, त्यसलाई नि हामी के भन्छौं, स्टिफनेस भन्छौं। यो डिफ्लेक्सनलाई हैन 1 बनाउनलाई कति फोर्स रिक्वायर्ड हुन्छ, त्यसलाई नि हामी के भन्छौं साथी, स्टिफनेस भन्छौं। यो फोर्स हो, यो डिस्प्लेसमेन्ट हो, र यसलाई स्टिफनेस हामी के ले डिनोट गर्छौं। र स्टिफनेस र फ्लेक्सिबिलिटी जहिले इन्भर्सली प्रोपोर्सनल हुन्छ साथी हो एक आपसमा हैन। यदि हैन फ्लेक्सिबिलिटी इज इक्वल टु 1 बाइ स्टिफनेस हुन्छ, अनि स्टिफनेस इज इक्वल टु 1 बाइ फ्लेक्सिबिलिटी हुन्छ। र फ्लेक्सिबिलिटीलाई हामी F11 हैन, F112 म्याट्रिक्स मेथडमा देखाउन सक्छौं, र स्टिफनेसलाई चाहिँ हैन K11, K12, K13 म्याट्रिक्स मेथडमा देखाउन सक्छौं साथी हो। र अर्डर अफ म्याट्रिक्स मेथड केमा डिपेन्ड पर्छ भन्ने साथी हो, नम्बर अफ अननोन नम्बर अफ अननोनमा फ्लेक्सिबिलिटी म्याट्रिक्स केमा डिपेन्ड पर्छ, यो चाहिँ हैन, यो 3/3 म्याट्रिक्स छ हैन, यो 3/3 म्याट्रिक्स छ। यो एक्जाम्पलको लागि मैले लिएको हो, यो 3/3 म्याट्रिक्स छ, यो पनि 3/3 के छ, स्टिफनेस छ। र यो अर्डर अफ म्याट्रिक्स केमा, अर्डर अफ फ्लेक्सिबिलिटी म्याट्रिक्स केमा डिपेन्ड पर्छ भने साथी हो, नम्बर अफ अननोनमा। अननोन भनेको स्ट्याटिक इन्डिटर्मिनेसीमा डिपेन्ड पर्छ हैन। यदि स्ट्याटिक इन्डिटर्मिनेसी यहाँ 2 भएको भए 22 म्याट्रिक्स बनाउँछ। यो एक्जाम्पलको लागि मैले मात्र बनाएको साथी हो यो हैन। यदि यहाँ 3 भएको भए 3x3 म्याट्रिक्स बनाउँछ, 4 भयो भने 4x4 म्याट्रिक्स बनाउँछ। यसलाई F11, F12, F13 हैन, F14 हैन, यसरी गरेर हामी 4x4 म्याट्रिक्स बनाउँछौं हैन। र स्टिफनेस हैन, स्टिफनेस चाहिँ केमा डिपेन्ड पर्छ साथी हो भने, नम्बर अफ किनेटिक इन्डिटर्मिनेसी हैन। किनेटिक इन्डिटर्मिनेसी वा डिग्री अफ फ्रिडममा पनि डिपेन्ड पर्छ हैन स्टिफनेस चाहिँ। र यसमा हैन डिग्री अफ फ्रिडम अब जति आयो, जस्तो 2 आयो भने 22 म्याट्रिक्स बनाउने, 3 आयो भने 3x3 म्याट्रिक्स बनाउने, 4 आयो भने 4x4 म्याट्रिक्स बनाउने हैन। र यदि हामीलाई हैन स्टिफनेस दिएछ हैन, स्टिफनेस दिएछ र फ्लेक्सिबिलिटी निकाल्नलाई भन्यो भने स्टिफनेसको के गर्दिने, इन्भर्स गर्दिने। इन्भर्स गर्दा के हुन्छ साथी, फ्लेक्सिबिलिटी निस्किन्छ। यदि फ्लेक्सिबिलिटी दियो भने हैन, स्टिफनेस निकाल्नलाई के भन्यो भने डाइरेक्ट के गर्ने साथी हो, इन्भर्स गर्दिने। र इन्भर्स गर्यो भने के हुन्छ, हामी स्ट्याटिक के भन्छ स्टिफनेस निकाल्न सक्छौं। फ्लेक्सिबिलिटीको इन्भर्स गर्यो भने स्टिफनेस निकाल्न सक्छौं। र यो इन्भर्स के गरी निकाल्ने भनेर हामी चाहिँ इन्जिनियरिङ म्याथमेटिक्समा पढेछौं साथी हो हैन। त्यहाँ तपाई हेर्न सक्नुहुन्छ। त्यो अहिले मैले देखाए भने धेरै ठूलो प्रोसेस जान्छ साथी हो हैन। स्टिफनेस म्याट्रिक्स इन्भर्स के गरी निकाल्ने भनेर त्यो हामी त्यहाँ हेर्न सक्छौं। ल साथी, अब हामी हैन यहाँसम्म हेर्यौं फ्लेक्सिबिलिटी र स्टिफनेसको बेसिक कुराहरु हेरे हैन। अब हामी स्टार्ट गर्छौं यहाँबाट। अब स्टिफनेस म्याट्रिक्स मेथड हेर्छौं हैन। त्यहाँ बेसिक हेर्यो, अब यो भन्दा अगाडि हेर्नेछौं। अब प्रोपर्टिज सबभन्दा पहिला हैन, प्रोपर्टिज अफ स्टिफनेस म्याट्रिक्स हेर्छौं। प्रोपर्टिज अफ स्टिफनेस म्याट्रिक्स के हो साथी हो भन्ने हैन, द स्टिफनेस म्याट्रिक्स इज अ स्क्वायर एन्ड सिमेट्रिक म्याट्रिक्स हैन। कि त यो स्क्वायर हुन सक्छ हैन, स्क्वायर र सिमेट्रिक हुनुपर्छ हैन। स्टिफनेस म्याट्रिक्स जहिले स्क्वायर र सिमेट्रिक, यो खाली रो मात्र भएन हैन, र कलम मात्र भएर भएन हैन। स्क्वायर हुनु पर्यो, रो कलम दुईटै हुनु पर्यो। र सिमेट्रिक भनेको हैन, सिमेट्रिक भनेको K11 इज इक्वल टु हैन
के जस्तो K12 इक्वल टू K21 हैन, K13 इक्वल टू हैन K23, K13 इक्वल टू K31 हैन यस्तो, अनि K33 हैन, K23 इक्वल टू K32 हैन यस्तो छ भने त्यसलाई हामी सिमेट्रिक म्याट्रिक्स भन्छौं साथीहरु। र यो भन्दा अब हामी एक्जाम्पलमा पनि हेर्छौं हैन, K11 K12 इक्वल टू K21, K13 इक्वल टू K31 हैन, K23 इक्वल टू K32 यस्तो आयो भने त्यसलाई हामी सिमेट्रिक म्याट्रिक्स भन्छौं हैन। अब डायगोनल एलिमेन्ट आर नन जीरो एन्ड नन नेगेटिभ, डायगोनल भनेको त्यसको बीचको एलिमेन्ट, त्यसले हामी एक्जाम्पल हेरेपछि थाहा पाउनुहुन्छ साथीहरु। त्यो एलिमेन्ट चाहिँ नन जीरो र नन नेगेटिभ हुनु पर्यो हैन। अनि सिमेट्रिक म्याट्रिक्स हैन, स्टिफनेस म्याट्रिक्स क्यान नट बी फर्म फर अनस्टेबल स्ट्रक्चर, अनस्टेबल स्ट्रक्चरको लागि स्टिफनेस म्याट्रिक्स चाहिँ बन्दैन हैन। स्टिफनेस म्याट्रिक्स अनस्टेबल स्ट्रक्चरको अलरेडी स्टिफनेस म्याट्रिक्स के हुन्छ साथीहरु, जीरो हुन्छ। त्यसैले त्यसमा स्टिफनेस म्याट्रिक्स चाहिँ अनस्टेबल स्ट्रक्चरको अलरेडी जीरो हुन्छ भने त्यसले स्टिफनेस म्याट्रिक्स के गरी फर्म गर्छ हैन। द अर्डर अफ स्टिफनेस म्याट्रिक्स इज इक्वल टू द नम्बर अफ कोअर्डिनेट एप्लाइड हैन। यो हामी पहिले हेरिसकेको थियो हैन। डिग्री अफ फ्रिडम जति डिग्री अफ फ्रिडम हुन्छ त्यति नै कोअर्डिनेट, त्यति नम्बर नै कोअर्डिनेट एप्लाइड हुन्छ साथीहरु हैन। जति डिग्री अफ फ्रिडम हुन्छ, जस्तो 3 डिग्री अफ फ्रिडम हुन्छ भने कोअर्डिनेट पनि 3 वटा हुन्छ हैन। 3 डिग्री अफ फ्रिडम हुन्छ भने कोअर्डिनेट पनि 3 हुन्छ। अब जस्तो यहाँ हामी एउटा एक्जाम्पल लिएर हेर्छौं साथीहरु, फर्मेसन अफ स्टिफनेस म्याट्रिक्स हैन। एउटा स्ट्रक्चर छ हैन, स्ट्रक्चर छ हैन, अनि यो स्ट्रक्चरमा हैन डिग्री अफ फ्रिडम मानौ 3 आयो हैन, अनि कोअर्डिनेट पनि यसको 3 हुन्छ हैन। अनि यो हामी फर्स्ट कोअर्डिनेट मान्यो, यो सेकेन्ड कोअर्डिनेट मान्यो, अनि यो मोमेन्टलाई चाहिँ थर्ड कोअर्डिनेट मान्यो हैन। अब चाहिँ हामी फर्स्ट कोअर्डिनेटको लागि हेर्छौं। फर्स्ट कोअर्डिनेट यही स्ट्रक्चर हामी यसरी बनाएर राखेछौं हैन। अब यो स्ट्रक्चर हैन, बीम छ हैन। अब यो बीममा यो एक्सियल फोर्स भयो हैन, यो एक्सियल फोर्स भयो। अब फर्स्ट कोअर्डिनेट भनेको एक्सियल फोर्स हैन, अनि यो एक्सियल फोर्सको हैन यो डिफ्लेक्सन 1 बनाउनलाई युनिट डिफ्लेक्सन हैन, डिफ्लेक्सन बनाउनलाई चाहिँ कति फोर्स लाग्यो त्यसलाई नि हामी के भन्छौं साथीहरु, स्टिफनेस भन्छ हैन। यो डिफ्लेक्सन 1 बनाउनलाई हैन कति फोर्स लाग्यो त्यसलाई नि हामी के भन्छौं, स्टिफनेस भन्छौं। अब यहाँ हेरौं, K11 छ हैन, अनि यसको चाहिँ के आयो, AE/L आयो। अब AE/L के गरी आयो, अब यहाँ यसको डिफ्लेक्सनको फर्मुला के हुन्छ साथीहरु, डिफ्लेक्सन इक्वल टु हैन PL/AE हुन्छ हैन, PL/AE। अनि हामी चाहिँ स्टिफनेसको फर्मुला हामी के पढेको थियो साथीहरु, स्टिफनेसको फर्मुला K इक्वल टु P/del हैन, P/del। त्यसो P इक्वल टु K इन्टु del लेख्न सक्छौं हामी हैन, P इक्वल टु K इन्टु del। त्यसो भए P इक्वल टु K इन्टु del लेख्न सक्छौं हैन। अब यो K को के हैन, अब del को फर्मुला हैन PL/AE, डिफ्लेक्सन को फर्मुला हैन। अब यो P क्यान्सल भयो हैन, अनि त्यसपछि अनि के हुन्छ साथीहरु, के को देयरफोर K इक्वल टु हैन AE/L हुन जान्छ हैन। स्टिफनेस भनेको AE/L हुन गयो हैन, AE/L त्यही लेखेको AE/L। अब K11 भनेको हैन, K11 हैन, यो फर्स्ट को के जनाउँछ साथीहरु, डाइरेक्सन अफ फोर्स, र सेकेन्ड को के जे जनाउँछ हैन, जे भनेको डाइरेक्सन अफ डिफर्मेसन। यो डाइरेक्सन अफ फोर्स हैन, कुन डाइरेक्सनमा हामी फोर्स लाग्छौं, यो 1 डाइरेक्सनमा हैन। युनिट डिफर्मेसन बनाउनलाई हैन कति फोर्स लाग्यो त्यसलाई नि हामी के भन्छ, स्टिफनेस भन्छ हैन। अब स्टिफनेस 1 मा हैन, 1 कोअर्डिनेटमा यो कोअर्डिनेटले फोर्स जनाउँछ, यसले डिस्प्लेसमेन्ट जनाउँछ हैन। अब यो डिस्प्लेसमेन्ट 1 बनाउनलाई हैन कति फोर्स लाग्यो, डिस्प्लेसन AE/L, त्यही हो AE/L हैन। P इक्वल टु del इक्वल टु PL/AE हुन्छ हैन, P इक्वल टु K इन्टु del
किनभने यो फर्मुला हामी यहाँ अगाडिबाट लिएको हो, के इक्वल टु पी बाई डेल हैन। अनि त्यही चाहिँ अब डेलको ठाउँमा पीएल बाई ए राखिदिउँ हैन। यो डेलको ठाउँमा पीएल बाई ए राखेको, अनि पीपी क्यान्सल भयो, के इक्वल टु ए बाई एल आयो हैन। त्यसैले यो कोअर्डिनेट हैन, कोअर्डिनेट 1 को डाइरेक्सनमा फोर्स लायो, अनि त्यही डाइरेक्सनमा हामी के गर्छौं, डिफर्मेसन हेर्छौं साथीहरु, डिफर्मेसन हेर्छौं। अनि कति आयो, ए बाई एल आयो। अब कोअर्डिनेट 2 को डाइरेक्सनमा फोर्स लाउँछ हैन, कोअर्डिनेट 2 को डाइरेक्सनमा फोर्स लाउँछ र 1 को डाइरेक्सनमा के गर्छ, डिफर्मेसन हेर्छौं। अनि कति आउँछ साथीहरु, कोअर्डिनेट हैन, यो एउटा जोइन्ट थियो हैन, यो जोइन्ट थियो, अनि यो तीनवटा कोअर्डिनेट छ हैन। अब कोअर्डिनेट 2 को डाइरेक्सनमा यो के छ, डाउनवर्ड डाइरेक्सन छ हैन। यो अपवर्ड पनि डाइरेक्सन हुन सक्छ, तर यहाँ डाउनवर्ड हैन, एरो छ, यहाँ डाउनवर्ड डाइरेक्सन हामी मान्छौं हैन, अहिले मानेको मात्र साथी हो हैन। अब यो डाउनवर्ड डाइरेक्सन छ हैन। अब के भन्छ, कोअर्डिनेट हैन, यो 2 चाहिँ हैन, कोअर्डिनेट 2 चाहिँ फोर्स कहाँ लायो, डाउनवर्ड डाइरेक्सनमा फोर्स लायो, र डिफर्मेसन चाहिँ कोअर्डिनेट 1 मा नाप्यो भने के डिफर्मेसन आउँछ साथी, आउँदैन। अब यहाँ कोअर्डिनेट 1 मा चाहिँ फोर्स लाउँदा डिफर्मेसन पनि के भन्छ, कोअर्डिनेट 2 मा चाहिँ फोर्स लाउँदा डिफर्मेसन पनि 2 मा नाप्दाखेरि आउँथ्यो भ्यालु हैन। अब कोअर्डिनेट 2 मा चाहिँ फोर्स लाइरहेछ, डिफर्मेसन चाहिँ 1 मा नापिरहेछ भने के हुन्छ, यो त डाउनवर्ड हुन्छ हैन, यो त डाउनवर्ड जान्छ हैन। यो फोर्सको कारणले यो डिफर्मेसन त डाउनवर्ड हुन्छ, यस्तो होरिजेन्टली थोरै जान्छ साथी हो, यो त एक्जलको कारणले होरिजेन्टली गएको, त्यसैले 0 हुन्छ, त्यसैले 0 लिएको। अब कोअर्डिनेट 3 हैन, कोअर्डिनेट 3 को डाइरेक्सनमा कोअर्डिनेट 3 को डाइरेक्सनमा फोर्स लिन्छौ हैन, फोर्स एप्लाइड गर्छौ, तर डिफर्मेसन यहाँ हैन, डाइरेक्सन अफ फोर्स एन्ड डाइरेक्सन अफ डिफर्मेसन कोअर्डिनेट 3 को डाइरेक्सनमा के 3 भने हैन, कोअर्डिनेट 3 को डाइरेक्सनमा हामी फोर्स एप्लाई गर्छौं हैन, तर डिफर्मेसन चाहिँ कुन डाइरेक्सनमा नाप्छ साथी हो, डिफर्मेसन चाहिँ 1 को डाइरेक्सनमा। अनि कोअर्डिनेट 3 को डाइरेक्सनमा फोर्स एप्लाई गरेर डिफर्मेसन 1 आउँछ, आउँदैन, किनभने यो मोमेन्टको कारणले के हुन्छ, रोटेसन हुन्छ साथी हो, कुनै डिफर्मेसन हुन्छ, हुँदैन, त्यसैले 0 लिएको हैन। अब यही हो, के आई यो 1 ले यो फर्स्ट नम्बरले आई जनाउँछ भने सेकेन्ड नम्बरले जे जनाउँछ हैन। डाइरेक्सन अफ फोर्स आई ले डाइरेक्सन अफ फोर्स जनाउँछ र जे ले डाइरेक्सन अफ डिफर्मेसन जनाउँछ हैन। अनि के आई जे लाई हामी के भन्छौं, फोर्स एप्लाइड इन द डाइरेक्सन अफ आई टु प्रोड्युस द डिफर्मेसन इन द डाइरेक्सन अफ जे हैन। डाइरेक्सन अफ आई मा चाहिँ फोर्स एप्लाई गर्छौं र डिफर्मेसन टु प्रोड्युस डिफर्मेसन इन द डाइरेक्सन अफ जे। अब यो यहाँ हामी 1 मा एप्लाई गर्यो, जे मा केही फरक, 1 मा एप्लाई गर्दा 1 मा फरक पर्छ हैन, तर 2 मा फोर्स एप्लाई गर्दाखेरि 1 मा केही फरक पर्छ साथी हो, पर्दैन हैन। अब सोल्भ फर कोअर्डिनेट 2 हेर्छौ साथी हैन, यो एउटा स्ट्रक्चर हैन, यो जोइन्ट हो हैन, र यो कोअर्डिनेट 1 हैन, यो कोअर्डिनेट 2 र कोअर्डिनेट 3 हामी माने थिए हैन। अब कोअर्डिनेट 2 को लागि हेर्छौ साथी, कोअर्डिनेट 2 को लागि हैन, कोअर्डिनेट 2 के छ, यो चाहिँ ट्रान्सफर डिस्प्लेसमेन्ट यसलाई भन्छौ, कोअर्डिनेट 2 लाई यसलाई एक्जल डिफर्मेसन भन्छौ, यसलाई ट्रान्सफर डिस्प्लेसमेन्ट भन्छौ भने यो चाहिँ रोटेसन, यो चाहिँ एन्टी क्लकवाइज लिएको छ हामी हैन। यो अपवर्ड पनि लिन सक्छौ हैन, डाउनवर्ड पनि लिन सक्छौ हैन, त्यो ट्रान्सफर डिस्प्लेसमेन्ट हैन। यो अब कोअर्डिनेट 2 मा चाहिँ के छ, ट्रान्सफर डिस्प्लेसमेन्ट छ हैन, ट्रान्सफर डिस्प्लेसमेन्ट त्यो पनि डाउनवर्ड छ। अब यो डाउनवर्ड फोर्सको कारणले हैन, अब यहाँ हेरौं के छ भने साथी हो, K12 हैन, के छ, फोर्स एप्लाई, के छ, फोर्स एप्लाइड इन द डाइरेक्सन अफ आई हैन। यो चाहिँ 1 ले के जनाउँछ साथी हो, फर्स्ट नम्बरले फोर्स एप्लाइड इन डाइरेक्सन अफ आई हैन। अब यो चाहिँ फोर्स एप्लाइड इन द डाइरेक्सन अफ आई हैन, 1 मा चाहिँ हामी फोर्स एप्लाई गरे हैन, तर डिफर्मेसन, अब फोर्स त हामी 1 मा एप्लाई गरेछौं, अब 2 मा डिफर्मेसन आउँछ, आउँदैन साथी हो। डिफर्मेसन त केमा आउँछ, 1 मा आउँछ, यहाँ हेरौं, 1 मा एप्लाई गर्दा डिफर्मेसन के वा 1 मा आछ हैन, यतैतिर यो 2 मा कुनै फरक पारेन, त्यसैले यो 0 लियो। अब यहाँ हामी हैन K22 लिएछौ हैन, K22 कोअर्डिनेट 2 को लागि K22 हैन। अब तीनवटा कोअर्डिनेट छ, त्यसैले 1 2 2 2 हैन, 3 2 हैन, यो 2 2 लिएछ हैन। अब कोअर्डिनेट के को, कोअर्डिनेट 2 को लागि हेरिरहेछौ, त्यसैले अब K22 हेर्छौ। अब फोर्स एप्लाइड इन डाइरेक्सन अफ 2 हैन, एन्ड
टु प्रोड्युस डिफर्मेसन इन द डाइरेक्सन अफ जे। अब टूमा एप्लाई गरिरहेछौ, टूमै डिफर्मेसन कति भइरहेछ त्यो हामीलाई हेर्नु छ साथी हो। अब टूमा एप्लाई गरिरहेको होइन, फोर्स एप्लाइड इन द डाइरेक्सन अफ टू होइन, टु प्रोड्युस डिफर्मेसन इन द डाइरेक्सन अफ टूमै हेर्नु छ। अब यहाँ हेरौँ, फोर्स एप्लाइड गर्यो डाइरेक्सन अफ यो टूमा होइन, यो जोइन्ट थियो, यहाँ एप्लाई गर्दाखेरि डिफर्मेसन कता हुन्छ, डाउनवर्ड हुन्छ। डिफर्मेसन कति भयो साथी हो, 1 हो, किनभने हामीलाई डिफर्मेसन 1 छ होइन, 1 चाहिन्छ स्टिफनेसमा। त्यही होइन साथी हो, यहाँ पढेको हामी द फोर्स रिक्वायर्ड टु प्रोड्युस युनिट डिफर्मेसन हामीलाई 1 बनाउनलाई कति फोर्स रिक्वायर्ड हुन्छ, त्यही साथी स्टिफनेस हो। अब यो डिफर्मेसन होइन, डिफर्मेसन कति 1 प्रोड्युस गर्नु छ हामीलाई होइन, अनि 1 प्रोड्युस गर्नलाई कति फोर्स एप्लाई गर्नुपर्छ, त्यही चाहिँ स्टिफनेस हो होइन। अब K2 अनि फोर्स एप्लाई चाहिँ कोअर्डिनेट 2 को नै हेरेको छ होइन, फोर्स एप्लाइड टु प्रोड्युस डिफर्मेसन इन द डाइरेक्सन अफ 2 मै छ होइन। अब 2 मै डिफर्मेसन कति भयो त, डिफर्मेसन कति भयो 1 भयो साथी हो। अनि यो डिफर्मेसनको कारणले होइन कति यहाँ सिङ्किङ भएको छ होइन, सिङ्किङ भएको छ। अनि यो यसको हामी फर्मुला हेरिसकेछौँ, सिङ्किङ अफ सपोर्ट भन्ने फर्मुला हेरेछौँ। त्यसको फर्मुला के हुन्छ साथी हो, मोमेन्ट कति प्रोड्युस हुन्छ त्यहाँ 6EI डेल बाई LA स्क्वायर होइन। यो सिङ्किङको कारणले सिङ्किङ अफ सपोर्टको फर्मुला हामी हेरिसकेछौँ 6EI डेल बाई LA स्क्वायर। अनि यहाँ पनि फिक्स इन्ड छ होइन, 6EI डेल बाई LA स्क्वायर। यो फिक्स इन्ड किन लिएको भने यो हामी एउटा कोअर्डिनेट होइन, जोइन्टमा त फिक्सै हुन्छ साथी हो, त्यसैले यहाँ फिक्स मानेको होइन। अनि फोर्स लाउँदा होइन टूमा कति डिस्प्लेसमेन्ट होइन, युनिट डिस्प्लेसमेन्ट कति हुन्छ होइन, टूमा कति फोर्स लाउँदा यो टूमा कति कोअर्डिनेटमा कति डिस्प्लेसमेन्ट हुन्छ होइन। अनि कोअर्डिनेट टूमा कति फोर्स लाउँदा कोअर्डिनेट टूमा कति डिस्प्लेसमेन्ट हुन्छ। अनि डाउनवर्ड छ होइन, फोर्स डाउनवर्ड छ। अनि युनिट डिस्प्लेसमेन्ट हुनलाई कति फोर्स लाउनु पर्छ होइन। अनि यो यदि डिस्प्लेसमेन्ट भयो भने, यसको युनिट डिस्प्लेसमेन्ट भयो भने हामी सिङ्किङ अफ सपोर्टमा फर्मुला पढेको थियो साथी हो होइन, त्यो गएर हेर्न सक्नुहुन्छ तपाईँ, सिङ्किङ अफ सपोर्ट होइन। अनि त्यसको फर्मुला चाहिँ के थियो, यो डिस्प्लेसमेन्ट हुँदाखेरि 6EI डेल बाई LA स्क्वायर होइन। अनि यो पनि 6EI डेल बाई LA स्क्वायर हुन्छ। अनि यो दुइटैको सम गर्दाखेरि कति हुन्छ साथी हो, 12EI डेल बाई LA स्क्वायर हुन्छ होइन, 12EI डेल बाई LA स्क्वायर हुन्छ। अनि यो एउटा यल हुन्छ होइन, यसको लेन्थ अफ स्ट्रक्चर होइन, बिमको स्ट्रक्चरको लेन्थ बाई L गर्दाखेरि LQ हुन जान्छ 6EI डेल बाई LA स्क्वायर बाई। अनि यो दुइटैको सम गर्दाखेरि 12EI डेल बाई LA स्क्वायर बाई L गर्दाखेरि यो LQ हुन्छ 12EI डेल बाई LQ। अनि डेलको भ्यालु त 1 भइसक्यो, किनभने यो युनिट डिस्प्लेसमेन्ट छ होइन, त्यसैले डेलको भ्यालु 1 लिँदाखेरि 12EI बाई LQ मात्र भयो। अब K32 को लागि होइन, स्टिफनेस एट 32 होइन, फोर्स लाउँदा 2 मा डिस्प्लेसमेन्ट त हुँदैन होइन साथी। अनि त्यसैले रोटेसन हुन्छ, त्यसैले 6EI डेल बाई LA स्क्वायर, 6EI डेल बाई LA स्क्वायर। डेलको भ्यालु 1, युनिट डिस्प्लेसमेन्ट, त्यसैले डेलको भ्यालु 1 गर्दा 6EI बाई LA स्क्वायर मात्र हुन जान्छ। अब हामी चाहिँ अब साथी हामी सोल्भ फर कोअर्डिनेट 3 हेर्छ होइन। अब कोअर्डिनेट 3 मा के मोमेन्टको कुरा आएको छ होइन। यदि फोर्स होइन, पोइन्ट लोडको कुरा गर्ने के हुन्छ, हामी डिफ्लेक्सन हेर्छौँ होइन, डिफ्लेक्सनको कुरा गर्छौँ डेलको होइन। यदि मोमेन्टको कुरा आयो भने हामी के गर्छौँ, स्लोपको कुरा गर्छौँ होइन। मोमेन्ट चाहिँ स्लोपको टर्ममा लिन्छौँ, थीटाको। अब थीटाको टर्ममा लिन्छ होइन, थीटाको टर्ममा होइन। अब यहाँ फिक्स छ होइन, यो फिक्स छ। अब यो हामी मोमेन्ट दिएको छ, त्यसैले यहाँ हिन्ज सपोर्ट लिन्छ साथी हो, किनभने यसमा रोटेसनको कुरा हुन्छ होइन। हिन्ज सपोर्टमा रोटेट हुन्छ होइन, तर फिक्स सपोर्टमा हुँदैन होइन। हिन्ज सपोर्टमा रोटेट हुन्छ तर फिक्स सपोर्टमा हुँदैन, त्यसैले यो हिन्ज सपोर्ट छ होइन। हिन्ज सपोर्टमा मोमेन्ट चाहिँ 0 हुन्छ साथी हो, त्यसैले हामी यहाँ एप्लाई गर्छ होइन। एप्लाई गर्यो भने यहाँ पनि असर पार्छ यसले होइन। यो हिन्ज सपोर्टमा हामी
मोमेन्ट एप्लाई गरेर भने यसले यहाँ पनि असर पार्छ। अनि यो एप्लाई कति गर्छ हामी 4EI/L हैन, किनभने फिक्स इन फार इन्ड फिक्स छ। यो हामी फर्मुला पढेको थियो साथी हो, हामी स्टिफनेस र स्टिफनेस फ्याक्टरमा एउटा फर्मुला पढेको थियो हैन, 4EI/L 4EI/L र त्यसको क्यारी ओभर मोमेन्ट के हुन्छ साथी हो, यसको हाफ हुन्छ हैन। एन्ड फार इन्ड इज फिक्स छ भने त्यसको क्यारी ओभर मोमेन्ट हाफ हुन्छ हैन, 2EI/L, किनभने यसमा रोटेसन पोसिबल छैन हैन। तर यो यहाँ रोटेसनको कारणले यहाँ मोमेन्टको कारणले यहाँ क्यारी ओभर हुन्छ साथी हो, यो फिक्स इनमा पनि क्यारी ओभर हुन्छ त्यसैले। अनि यसमा चाहिँ अब 4 + 2 हैन 6EI, अनि यो L र यसको बीमको लेन्थ चाहिँ L² हुन जान्छ हैन, L² 6EI/L²। यसको फर्मुला के हुन्छ साथी हो, यो 4EI/L + 2EI/L/L हुन्छ हैन, बाइ L होल लेन्थ। अनि यो L² L यसरी 4EI/L छ प्लस हैन 2EI/L/L गरे हैन। अब यो के हुन जान्छ साथी हो, 4 + 2 6EI/L × 1/L हैन। अब यो के हुन जान्छ साथी हो, L² हुन जान्छ, 6EI/L² हुन जान्छ। त्यही हो 6EI/L² लिएको, यो दुईटैको सम गरेर हैन। अब यहाँ हेरौँ, यहाँ 6EI/L², यहाँ पनि 6EI, यो डाउनवर्ड मोमेन्ट, यो डाउनवर्ड फोर्स र यो अपवर्ड, किनभने यो फिक्स छ, यो ठाउँको ठाउँमै छ हैन, तर यो मोमेन्ट रोटेट भएको छ त्यसैले यो डाउनवर्ड लिएको छौं। अब यहाँ हेरौँ, यसमा हामीलाई कोअर्डिनेट हैन 3 को लागि निकाल्नु छ। अब K13 हैन, अब 1 ले के जनाउँछ, अब 3 मा हैन डिस्प्लेसमेन्ट 3 मा चाहिँ स्लोप θ1 प्रोड्युस गर्नलाई हैन, स्लोप θ1 प्रोड्युस गर्नलाई 1 मा चाहिँ कति फोर्स लाउनु पर्छ हैन। 3 मा चाहिँ हैन कोअर्डिनेट 3 मा θ1 प्रोड्युस गर्नलाई हैन 1 मा चाहिँ कति फोर्स लाउनु पर्छ। अब 1 मा फोर्स लाएर साथी हो, θ3 मा स्लोप प्रोड्युस गर्नलाई 1 मा फोर्स लाएर केही फाइदा छैन, उ त तान्ने काम गर्छ हैन, एक्सेल छ, त्यसैले यसको कुनै फाइदा छैन हैन, त्यसैले 0 हैन, त्यसैले हामी 0 लिएको हौ। अब हैन स्टिफनेस 2-3 दिया छ हैन, 2-3, अनि 3 मा चाहिँ कति 3 मा चाहिँ स्लोप हैन, स्लोप θ1 प्रोड्युस गर्न हैन, स्लोप θ1 प्रोड्युस गर्न 2 मा चाहिँ कति फोर्स लाउनु पर्छ। अब 3 मा चाहिँ θ1 प्रोड्युस गर्न 2 मा चाहिँ कति फोर्स लाउनु पर्छ, त यसको चाहिँ के हुन्छ साथी हो, थ्री मा चाहिँ स्लोप θ1 प्रोड्युस गर्न हैन, स्लोप θ1 प्रोड्युस गर्न 2 मा चाहिँ कति फोर्स लाउनु पर्छ। अनि यहाँ के छ, यहाँ हेर्ने भने साथी यसको फोर्सको कारणले के भएको छ, यो फोर्सको कारणले मोमेन्ट कति तो भएको छ 6EI/L², 6EI/L² हैन, कति यो फोर्सको कारणले डाउनवर्ड फोर्स हैन, डाउनवर्ड फोर्स छ त्यसैले 6EI/L² हैन। यो θ1 हैन प्रोड्युस गर्न हामीले कति फोर्स लाउनु पर्छ, θ1 प्रोड्युस गर्न हैन, θ1 प्रोड्युस गर्न कति फोर्स लाउनु पर्छ। अनि हामी कति फोर्स निकालेको छौं हैन साथी, θ1 प्रोड्युस गर्न हैन, रोटेसन युनिट रोटेसन प्रोड्युस गर्न कति फोर्स लाउनु पर्छ। अनि हामी कति फोर्स निकालेका छौं 6EI/L² हैन, यो दुईटैको 6EI/L² त्यही लेखेको छौं। अब यो 3 हुन्छ साथी हो। अब हैन, अब 3 मा चाहिँ युनिट के भन्छ युनिट स्लोप हैन, युनिट रोटेसन प्रोड्युस गर्न 3 मा चाहिँ कति फोर्स लाउनु पर्छ साथी हो। यहाँ कति फोर्स लागेको छ युनिट रोटेसन प्रोड्युस गर्न 4EI/L, त्यही हो 4EI/L हैन, त्यही हो 4EI/L लिएको छ हामी। अब यहाँ हेरौँ यो सबलाई हैन, K11 K11 हैन, K11 K21 हैन, K31 अनि त्यसपछि K21 K22 हैन, अनि K23 हैन, यो सबको भ्यालु 3/3 म्याट्रिक्स छ, किनभने कोअर्डिनेट 3 छ
हैन, यो सबको भ्यालु पुट गरे हैन, यो दुईटै 0 यहाँ 0 हैन। यसलाई चाहिँ रिभर्स गर्दा नि साथी हो, यसलाई रिभर्स गर्दा नि हामी सेम भ्यालु पाउँछौँ हैन। यो बीचको चाहिँ नन 0 भनेको छ हैन, डायगोनल एलिमेन्ट आर नन 0 एन्ड नन नेगेटिभ भनेको थियो। त्यही हो, डायगोनल एलिमेन्ट नन 0 हैन, नेगेटिभ पनि हुनु परेन, सब पोजिटिभमा छ। त्यसैले यो सिमेट्रिक छ हैन, सिमेट्रिक म्याट्रिक्स छ। सिमेट्रिक म्याट्रिक्स र यो चाहिँ K32 इक्वल टु K23 हैन, K12 इक्वल टु K21 इक्वल टु K21 हैन, K12 इक्वल टु K21 र K13 भनेको K31 सेम मिलिरहेछ हैन। त्यही अनि त्यसपछि यो र यो सेम मिल्यो, अनि यसको डायगोनल पनि नन पोजिटिभ नन 0 छ। त्यसैले अनि यो डायगोनल चाहिँ जहिले नन 0 हुनु पर्यो। त्यसैले यो चाहिँ स्टिफनेस म्याट्रिक्स, यसलाई हामी भन्न सक्छौँ साथी हो। म्याट्रिक्सको सब प्रोपर्टिज हैन, यसमा चाहिँ मिलिरहेको छ हैन। 3/3 स्क्वायर म्याट्रिक्स नि भयो हैन, 3 स्क्वायर म्याट्रिक्स सिमेट्रिक नि भयो हैन। K32 इक्वल टु K23 K12 इक्वल टु K21 नि छ हैन, सब मिलिरहेछ। स्टिफनेस म्याट्रिक्स क्यानट बी फर्म फर अनस्टेबल स्ट्रक्चर। अब यो हैन, अनस्टेबल स्ट्रक्चरको लागि त स्टिफनेस म्याट्रिक्स होइन, यो स्टेबल स्ट्रक्चर हो। अनि त्यसपछि द अर्डर अफ स्टिफनेस, तीनवटा स्टेबल स्ट्रक्चर भनेको तीनवटा फोर्स हैन हुनु पर्यो। द अर्डर अफ स्टिफनेस म्याट्रिक्स इज इक्वल टु द नम्बर अफ कोअर्डिनेट एप्लाइड हैन। द अर्डर अफ स्टिफनेस म्याट्रिक्स हैन, कोअर्डिनेट तीनवटा छ हैन, अनि म्याट्रिक्स पनि 3/3 फर्मको छ, सब मिलिरहेछ साथी हो। त्यसैले यो चाहिँ स्टेबल म्याट्रिक्स हो हैन, स्टेबल पनि हो। त्यसैले यसलाई हामी चाहिँ स्टिफनेस म्याट्रिक्स भन्न सक्छौँ साथी हो। र यो चाहिँ जहिले याद गर्नु होला साथी हो, फोर्स भयो हामी डिस्प्लेसमेन्ट हेर्छौँ हैन, डिफ्लेक्सन हेर्छौँ, र मोमेन्ट भयो हैन, स्लोप थीटा हेर्छौँ, रोटेसन हेर्छौँ मोमेन्टमा।